We're live. Our program is Facebook Live now. You can go ahead. Okay, great. Thank you. सबैजनालाई नमस्ते। हामीलाई जुम लगइनबाट हेर्नु भएको र फेसबुक लाइभबाट हेर्नु भएको श्रोताजनहरूमा नमस्कार र युथ एन्ड कन्टेम्पोरेरी टाउन हलमा सबैलाई स्वागत पनि गर्न चाहन्छु। हामीसँग 4 जना पेनलिस्ट, इन्क्रेडिबल पेनलिस्ट हुनुहुन्छ र उहाँहरूलाई म इन्ट्रोड्युस गर्न चाहन्छु। हामीसँग पहिला हुनुहुन्छ रितिका खनाल। सी इज इन हर जुनियर इयर at Mount Lake Terrace High School, and she is one of the main editors of the student newspaper at her school. In addition to writing, Ritika has a deep interest in political science, and she hopes to become an advocate for a more inclusive community wherever she is. When she is not studying for school or writing for her newspaper, Ritika enjoys playing a varieties of instruments and reading books to learn more about the world around her. So welcome, Ritika ji. Our second panelist is Sujata Lama. She was born and raised in Nepal. She moved to Vancouver in 2015. She completed her education in Master in Management last year, and now she is a full-time officer at Crown Corporation in Canada. Prior to that, she also participated in different on Miss Tamang second runner-up in 2015 and Miss Nepal North America first runner-up in 2018. She has been interested in public speaking, and her advocacy issues include women empowerment and Nepali visibility in North America. In her free time, she likes hiking and binging, watching K-dramas. Welcome, Sujata ji. Our another panelist is Bimla Sapkota. She is a social activist, and she graduated in Master in Anthropology. She lives in Canada and is working in healthcare management. Currently, she serves as Regional Youth Coordinator of America Region, NRNA. Welcome, Bimla Sapkota ji. Our another panelist is Binod Ruvali. He is a youth coordinator of NCC USA. He holds bachelor degree and graduated from Southeast Missouri State University. He currently lives in New York, and he is an entrepreneur and also vice president of Tech.AI. So I would like to welcome all our 4 panelists. The main theme आजको हाम्रो यो youth and contemporary town hall को main theme चाहिँ young women living in North America and Nepal, उनीहरुमा चाहिँ encouragement, उनीहरुको participation in different current issues and activistहरुमा कसरी उनीहरुको participation increase गर्न सकिन्छ, त्यो हाम्रो main theme हुनेछ. So म अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै आजको अवस्थामा वर्तमान अवस्थामा युवा र महिलाहरूमा समसामयिक विषयको बारेमा हाम्रो प्यानेलिस्टहरूको विचार र उहाँहरूको अनुभवको बारेमा केही बोल्दिनको लागि अनुरोध गर्दैछौँ र यसको लागि हाम्रो प्यानेलिस्टले 3 मिनेटको समय पाउनुहुनेछ. बिमलाजीलाई म अनम्युट गरेर यसको बारेमा केही कुरा राख्दिनको लागि आग्रह गर्दैछु. Thank you, Chandni. Namaskar सम्पूर्णमा म बिमला सापकोटा रिजनल युथ कोअर्डिनेटर अमेरिकाजको अनि त्यो अहिले चाहिँ मैले एनसीसी युएसएलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु दीक्षा दिदीलाई अनि हाम्रो सुनिलजीलाई अनि पशुपतिजीलाई पनि किनभने उहाँहरूले यस्तो युवाहरूको आवाज सुन्नको लागि हामी युवाहरूलाई समेटेर आफ्नो प्रोग्राममा हामीलाई आफ्नो आवाजहरू राख्ने एउटा प्लेटफर्म दिनुभयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु. अब महिला तथा युवाको कुरा गर्दाखेरि चाहिँ अहिलेको जल्दो बल्दो इस्यु भनेको पार्टिसिपेसनको हो. पार्टिसिपेसनमा चाहिँ अब हो हुनलाई हाम्रो अहिले लेटेस्ट रिसेन्टली चाहिँ हामी युथ डिपार्टमेन्ट भनेर एनआरएनएमा पनि आएको छ. एनआरएनएमा युथ डिपार्टमेन्ट हालसालै आइरहँदाखेरि एकातिर युथहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो. त्यसको एकातिर युथहरूलाई अगाडि बढाउने जमर्को गरिराख्नु भएको छ विच इज एकदमै सराहनीय काम हो. यसको लागि म एनआरएनलाई पनि धन्यवाद दिन चाहन्छु. तर प्लेटफर्म दिने भन्दैमा फेरि
हामीलाई देखाउने तर काम गर्न नदिने त्यस्तो खालको वातावरण नहोस् भन्ने पनि म रिक्वेस्ट गर्न चाहन्छु। मैले सुरुको दिनदेखि नै भनेको सम्मानपूर्ण सहभागिता चाहिँ महिला अथवा युवाको लागि पनि हुनुपर्छ। मैले बिहानको प्रोग्राममा पनि भनेको थिएँ हामी महिलालाई कसरी अगाडि बढाउन सकिन्छ, युवालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा बिहानको प्रोग्राममा पनि थोरै बोलेको थिएँ, जुन चाहिँ अहिले पनि म बोल्ने छु। अहिले अब सेकेन्ड जेनेरेसन एनआरएनको सेकेन्ड जेनेरेसन खोज्ने क्रम भइरहेको छ। त्यसमा थुप्रै विभिन्न खालका कार्यक्रमहरू भइरहेका छन्, स्पिच कन्टेस्ट अनि चिल्ड्रन्स वेबिनार, टिनेजर्स वेबिनार, अनि अब फेरि हाम्रो अर्को पनि प्रोग्राम हुँदैछ सिङ्गिङ कम्पिटिसन अनि डान्सिङ कम्पिटिसन। यसरी एनआरएनआईलाई चाहिँ सेकेन्ड जेनेरेसनसँग अथवा नेक्स्ट जेनेरेसनसँग कनेक्ट गराउनु चाहिँ एकदमै राम्रो कार्यक्रम हो जस्तो लाग्छ मलाई। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अनि देयर आर सो मेनी थिङ्स, हाम्रो जीवनमा सानो कुराहरू हुन्छ, हेर्दाखेरि सामान्य लाग्छ, तर त्यो कुराहरूले चाहिँ हाम्रो जीवनमा ठुलो इम्प्याक्ट पारेको हुन्छ। मैले आफ्नो एक्सपिरियन्स भन्न पर्दाखेरि हुन त मैले जति बेला पनि यो कुरा भनिरहेको हुन्छु, तर आई रियली थिङ्क इट हेज इम्प्याक्टेड अ लट के घरको व्यवस्थापन, बच्चाको व्यवस्थापन, होइन, आफ्नो करियरको व्यवस्थापन, सोसल लाइफको व्यवस्थापन, यी सबै कुराहरूलाई समेटेर गर्दाखेरि पनि हामीलाई सोसल मुभमेन्टमा लाग्नको लागि एउटा उत्प्रेरणा दिनको लागि म अनुरोध गर्दछु। हामी अलरेडी छौँ, तर पनि हामीलाई अलिकति बढी सहयोग गरिदिनु भयो भने वी क्यान रिच देयर, होइन। त्यति मात्र भन्न चाहन्छु। अनि अर्को कुरा भनेको इन्टरनेसनल स्टुडेन्टहरूको थुप्रै सवालहरू छ, अब कसरी अगाडि बढ्ने, त्यसमा चाहिँ एनआरएनले राम्रैसँग एउटा होमवर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूको सर्भाइभलदेखि लिएर फी तिर्ने कुराहरूको बारेमा पनि हामी अलिकति कसरी म्यानेज गर्न सकिन्छ त भन्ने कुरामा अलिकति विशेष ध्यान दिन चाहन्छु। अनि अर्को कोभिड-19ले गर्दा चाँदनीजी जस्ट गिभ मी 1 मिनट, ओके। सामाजिक दूरी हामीले कायम गर्न परिरहेको छ। त्यस्तो बेलामा चाहिँ युथहरूमा चाहिँ एक लेभलमा डिप्रेसन अथवा लागु औषधको दुर्व्यसनी एकदमै बढेको पाइरहेको छ। यतातिर चाहिँ हामीले हाम्रो नेपाली युथहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त भन्ने कुरा एउटा छ। त्यसमा पनि म एनआरएनलाई ध्यान दिनको लागि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद बिमलाजी, तपाईँले एकदम सही तरिकाले कोभिडमा युवाहरूको अवस्थालाई चाहिँ राख्नु भएको। अब यही विषयमा म हाम्रो विनोदजीको भनाइ सुन्न चाहन्छु। हस्, थ्याङ्क यू चाँदनीजी। आज हामीलाई हेरिरहनु भएको यहाँ सबैलाई म नमस्कार गर्न चाहन्छु। म विनोद रुवाली, एनआरएन एनसिसी युएसएको युवा संयोजक। अघि दिदीले राख्नु भएको केही इस्युलाई नदोहोऱ्याउँदै म अन्य एक दुईवटा विषयहरू म यो पहिलो सेसनमा जोड्न चाहेँ। जस्तै दिदीले अघि महिला सहभागिता, युवाहरूको सहभागिता, ड्रग एब्युज लगायत कुरा गर्नुभयो। अर्को युवाहरूमा रहेको ठुलो इस्यु के छ भने अहिलेको यो ग्लोबलाइजेसन र यो सिफ्टिङ इकोनोमीले गर्दाखेरि, ओपन मार्केटले गर्दाखेरि के भइरहेछ भने अहिले जस्तै अमेरिकाकै कन्टेक्स्टमा पनि धेरैभन्दा धेरै जबहरू चाहिँ यहाँको कामदारहरूलाई ले अफ गरेर चाहिँ म अन्य जति पनि साथीहरू, विद्यार्थी साथीहरू, युवा साथीहरू चाहिँ जब जब मार्केटमा आउनुहुन्छ दे आर गेटिङ हिट। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै इस्युहरू पज गरिरहेको छ। र अर्को कुरा हाम्रो नेपाली समुदायमा के छ भने तपाईँको हाम्रो बालबालिकाको चाहिँ सक्सेस र हाम्रो स्थितिमा आइसक्दा पनि हाम्रो सक्सेस इट्स मेजर्ड अन वाट वी ह्याभ। त्यसलाई चाहिँ तपाईँको म मेटेरियलिजम भन्छु। त्यो चाहिँ एकदमै नराम्रो प्रवृत्ति छ। त्यसले गर्दाखेरि एउटा चाहिँ हाम्रो नेपाली समुदायमा आमूल परिवर्तन ल्याउन त्यसमा पनि मैले जरुरी देख्छु। र अन्य कुराहरू यो सहभागिता, सोसल मिडियाको इन्फ्लुएन्स लगायत कुराहरू म अर्को सेसनमा चाहिँ यहाँहरू माझ राख्ने नै छु भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। थ्याङ्क यू। Thank you so much, Vinodji. Yeah, I can completely agree on materialistic thing what youth people are suffering these days. Thank you for your valuable words. Sujata ji, यस विषयमा तपाईको भनाइ कस्तो छ भनेर? कन्टेम्पोरेरी इश्यूज अन युथ भन्दाखेरि फर्स्टमा युथलाई डिफाइन गर्दाखेरि चाहिँ म चाहिँ 1990 देखि 2005 सम्म जन्मेको रिलेटिभ कुरा गरौँ हैन, किनभने त्यो जेनेरेसनको लागि चाहिँ मैले आई विल स्पीक फर दैट। त्यहाँ चाहिँ डिफरेन्ट लेभल अफ इश्यूज छ के। फर्स्टमा चाहिँ नेपाल होस् या अमेरिका होस्, आई थिङ्क देयर इज अ ल्याक अफ अवेरनेस एन्ड प्रपर एक्सेस टु रिसोर्सेस। त्यो हाम्रो फाउन्डेसनल हो नि त, सबभन्दा चाहिने कुरा, बेसिक कुरा नै अलिकति कमजोरी छ हामीहरू। अब फर इक्जाम्पल
भनौँ न विदेश चाहिँ आउने भन्छौँ होइन, तर आइपुगेपछि कहाँ कुन जाने के गर्ने थाहा हुँदैन, कन्सल्टेन्सीबाट कन्सल्ट गरेर त आउँछौँ तर प्रपर कन्सल्टेन्सीबाट आउँदैन। यहाँ आइसकेपछि अनि फेरि त्यो ल्याक अफ एक्सेस नभएको कारणले गर्दाखेरि हामीसँग स्किल पनि राम्रो हुँदैन। अनि जब हाम्रो स्किल सेट राम्रो हुँदैन त्यति बेलामा हामीले प्रपरली अब एजुकेसनमा होस्, करियर वाइज होस्, अब आफ्नो लाइफ व्यवस्थापन भन्नुभयो विभिन्न त्यो सबै कुरामा अलिअलि पछि पर्दै जान्छौँ क्या। अनि त्यो कमजोरी हुँदै जाँदाखेरि हाम्रो कन्फिडेन्स पनि अलिकति लो हुँदै जान्छ। हाम्रो जुन सपना छ हाम्रो करियर वाइज होस् अथवा नेपालमा केही गर्छु अथवा विदेश आएर केही गर्छु भन्ने एउटा एज अ युथको कुरा हुन्छ नि, त्यो कुराहरूमा चाहिँ त्यो पर्स्यु गर्नको लागि अलिकति कन्फिडेन्सै कम हुन्छ क्या। अनि स्पेसली वुमेनको कुरा गर्दाखेरि चाहिँ यङ वुमेन जब विदेश आउँछौ अथवा नेपालमा बस्छन् उनीहरूमा त्यो कन्फिडेन्सको कमी भइसकेपछि, त्यो ड्रिम पर्स्यु गर्नको लागि जुन त्यो प्यासन नै नभइसकेपछि सोसाइटी पनि पेट्रिआर्कल यत्तिकै छ। वी हेभ टु एक्नोलेज द्याट होइन। घरमा फ्यामिली डिसिजन भनेको बुवाले नै प्रायः जस्तो गर्नुहुन्छ भन्ने एउटा सोसाइटीबाट हुर्केपछि एज अ वुमनले जहिले पनि एज अ सेकेन्ड सिटिजनको रूपमा अथवा भिक्टिम रोलको रूपमा खेल्नुपर्छ कि त्यो पर्सेप्सन नै रङ हो जस्तो लाग्छ क्या। अनि त्यो कुरा हामीले युथलाई सिकाइरहेछ भने द्याट्स एन इस्यु होइन, द्याट्स अ प्रब्लमेटिक इस्यु। अनि आई थिङ्क इन टर्म्स अफ अब जेन्डर इक्वालिटीको कुरा भयो अनि के भन्छ सोसियल मिडिया इन्फ्लुएन्सको कुरा भयो, सबैमा हामी ब्रेन वास छौँ। अनि त्यो ब्रेन वास छ, अझ टेक्नोलोजी ग्याप भन, त्यसमा थप जेनेरेसन ग्याप भन, फ्यामिली प्रेसर भन, त्यसको त अब द्याट बिकम्स अ लार्जर इम्प्याक्ट अन एभ्री वान। आई थिङ्क मलाई चाहिँ त्यस्तो लाग्छ है। थ्याङ्क यू सुजाताजी। यस डेफिनेटली अहिले हामी युथहरूमा आइडेन्टिटी क्राइसिस एकदम धेरै नै देखिरहेको छौँ र अन टप अफ द्याट प्रेसर फ्रम एभ्री साइड, पियर प्रेसर, सोसल प्रेसर विथ फ्यामिली फ्रेन्ड्स, एन्ड डेफिनेटली आई वुड लभ टु हियर मोर अबाउट दिस अन आवर सेसन। रितिकाजी, अहिले हाम्रो रिलिभेन्ट इस्युजमा एज एन स्टुडेन्ट पर्सपेक्टिभ तपाईँको चाहिँ के विचार छ? फर्स्ट अफ अल सबजनालाई नमस्ते। मेरो अब पहिलोचोटि हो यो के धेरै ठुलो अडियन्सलाई नेपालीमा प्रेजेन्ट गरेको, तर I'll try my best। तर मेरो चाहिँ एउटा लागेको कुरो चाहिँ युथहरूलाई धेरै जस्तो अब अमेरिकन कल्चर वी गेट युज टु द्याट। यहाँ आएपछि सबै यहीँ स्कुल गइन्छ, यहीँ सबै गरिन्छ, अनि हाम्रो नेपाली कम्युनिटीको चाहिँ धेरै के अरे थाहा नै हुँदैन। जस्तो अब यु डोन्ट फिल अ कनेक्सन, अनि के अरे सबै कल्चरहरू त्यस्तो धेरै धेरै कुरा हुन्छ, पेरेन्ट्सहरूले सिकाएन भने हुँदैन, हामीलाई थाहा नै हुँदैन। अनि त्यो माथि अब धेरै जस्तो कुनै पहिलाको ट्रेडिसनहरू सबै हामीलाई मेबी इट्स वी डोन्ट अन्डरस्ट्यान्ड इट और वी डोन्ट रिलेट टु इट, किनभने यहाँको जेनेरेसनको अब नयाँको जेनेरेसनको एकदम डिफ्रेन्ट भ्यूहरू हुन्छ होइन। अनि अब जस्तो वुमेन्स राइट्स राइट, लाइक एकदम धेरै एम्फोसिस पहिला थियो मेन ह्याभ टु डु दिस, वुमेन ह्याभ टु डु दिस। अहिलेको युथको त्यस्तो अहिलेको टाइमै त्यस्तो होइन त्यो सोच्नलाई। अनि र अब कल्चरहरू जस्तो अब कुरा गऱ्यो भने डान्सेस, सङ्ग्स, त्यो त हाम्रो कल्चरको कुरा हो। तर हामीलाई यहाँ अमेरिका सरेपछि त्यस्तो कुरै अब त्यो एक त ल्याङ्ग्वेज घरमा बोल्न पनि बोल्दैन, त्यही माथि त्यस्तो कस्टमहरू कल्चरहरू कसले पनि सिकाउँदैन। त्यसपछि कम्युनिटीको एकदम यु डोन्ट थिङ्क यु हेभ अ नेपाली कम्युनिटी। सो त्यही हो मेरो चाहिँ भन्ने। ग्रेट, थ्याङ्क यू सो मच रितिकाजी। यु एकदम सुन्दर तरिकाले यो कुरालाई राख्नुभयो कि जेन्डर रोलको डिमार्केसन केही पनि हुँदैन, जुन चाहिँ हामी एकदम त्यसरी नै त्यस्तै कल्चरमा ग्रोन अप भएका छौँ र तपाईँको अनुभव एकदमै इन्सपायरिङ रहेको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो अडियन्सहरूलाई कुनै क्वेसन्सहरू छ भने हामी फेसबुकको कमेन्टमा राखिदिनु होला, हामी त्यो क्वेसनहरूलाई पनि लेटर इन दिस सेसन एड्रेस गर्नेछौँ। अनि लेटर तपाईँहरूलाई कुनै क्वेसन छ भने ह्यान्ड रेज गरेर पनि हामी जुमबाट क्वेसन लिनेछौँ। हाम्रो अगाडि बढ्दै म बिमलाजीलाई एउटा प्रश्न राख्न चाहन्छु। नेपाल नेतृत्वमा महिलाहरूको लागि तपाईँले देख्नु भएको अथवा तपाईँले आफैले भोग्नु भएको चुनौतीहरू के कस्तो रहेका छन् भने बिमलाजी, यसको लागि तपाईँले 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्छु। तपाईँ अनम्युट गर्नु पर्यो बिमलाजी। सरी, थ्याङ्क यू। मैले
फेरि पनि भन्दाखेरि अब अघि नै युवाकोमै पनि अलिकति सन्दर्भ चाहिँ जोडेँ होइन। अब युवा भनौँ अथवा महिला भनौँ, मैले चाहिँ दुवैलाई रिप्रेजेन्ट गर्छु अहिले चाहिँ खासमा, किनभने म महिला पनि हो अनि अब युथ कोअर्डिनेटर पनि भएँ होइन। त्यो हिसाबले भन्दाखेरि मेरो एउटै कुरा दोहोरिन सक्छ, तर प्लिज डोन्ट गेट बोर्ड है। अब त्यही हो खासमा, मैले मेरो पालोको भन्दा पनि अहिले हाम्रो पालोमा आइसक्दाखेरि चाहिँ धेरै कुराहरूमा चेन्जेस छ। तर बिहान फेरि एकजना हाम्रो अनुराधा दिदीले भन्नुभएको थियो, हामीले आफ्नो हेरेर हुँदैन, हामीले गाउँमा हेर्नुपर्छ, हामी टाढा टाढाको त्यो रिमोट एरियाजमा हेर्नुपर्छ के कस्तो छ त नेप्लिज वुमेनहरूको कन्डिसन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो हेर्दाखेरि चाहिँ हो डेफिनेटली इट्स टेरिबल होइन। छाउपडी अझै छ, अनि त्यसपछि अनएजुकेसन अझै छ, अनि अब यो प्रोग्रामहरूमा सहभागिताको कुरा त परै जाओस् कि होइन। अब त्यस्तो बन्धनहरू त्यस्तो व्यवधानहरूलाई चाहिँ क्रस गरेर हामी एउटा लेभलमा पुगेको हुन्छौँ। त्यस्तो बेलामा पनि हामीलाई अलिकति इन्करेजको जरुरी छ। मैले हामी भन्नाले मलाई अथवा हामी यहाँ अहिले उपस्थित भएको महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई भनेको होइन कि, तर जहाँ जुन लेभलमा अहिले दिदीबहिनीहरू महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि बढाउनको लागि अभियसली इट्स लाइक एकजनाले मात्र गरेर घर चल्दैन होइन, दुवैजनाले गर्नुपर्छ। हस्बेन्ड वाइफकै इक्वल पार्टिसिपेसन हुनुपर्छ होइन। घरमा इक्वल पार्टिसिपेसन हुनुपर्छ भने समाजमा वाइ नट, कुनै पनि प्रोग्रामहरूमा कुनै पनि अर्गनाइजेसन्सहरूमा वाइ नट होइन। अनि अर्को कुरा के भने डेभलपमेन्ट सेक्टरमा एउटा भनिने कुरा के छ भने एकजना पुरुषलाई शिक्षित बनाउनु अथवा एकजना पुरुषलाई अवेर गराउनु भनेको एकजना पुरुषलाई मात्र अवेर गराउनु हो, तर एकजना महिलालाई अवेर गराउनु भनेको उसले उसको हस्बेन्डलाई अवेर गराएर हुन्छ, उसले उसको छोराछोरीलाई अवेर गराएर हुन्छ, उसले उसको मम ड्याडलाई अवेर गराएर हुन्छ, उसले एज अ होल के त्यो होलिस्टिक अप्रोचबाट अगाडि बढिरहेको हुन्छ कि, विच इज एकदमै राम्रो कुरा हो। हामीले एकजना मात्र महिलालाई गऱ्यौँ भने, महिलालाई केही इन्करेजमेन्ट अथवा एजुकेट अथवा अवेर गऱ्यौँ भने वी डोन्ट ह्याभ टु वरी अबाउट लाइक उहाँको फ्यामिलीमा गएर हरेक मान्छेलाई इन्डिभिजुअली अवेर गराउनुपर्छ भन्ने कुरामा चाहिँ हामी वरी हुनु पर्दैन। त्यही भएर मैले के भन्छु भने जहिले पनि लेट्स क्रिएट द अवेरनेस अमङ द वुमेन, let them be like proactive in every organization or every programs or in every aspects of like social life होइन, so that हामी डेफिनेटली के गर्न सक्छौँ होइन। हाम्रो हरेक कुराहरू इजी हुँदै जान्छ। अनि यति नै हो अहिलेलाई चाहिँ मेरो कुराहरू। अब यदि इफ यु हेभ एनी क्वेसन आई क्यान आन्सर। थ्याङ्क यू। Thank you, Bimlaji. We are not getting bored by your same word repetition. At least that is reinforcing the same thing. We know that women education is more important, not only for the society, for the community, but for the world and globally पनि। त्यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो र हामीलाई यो कुरा धेरै लामो समयदेखि थाहा हुँदा हुँदा पनि हामीले त्यसलाई इम्प्लिमेन्टेसनमा चाहिँ धेरै नै ग्याप देखिएका छौँ। सो त्यही भएर यो कुरालाई रिइन्फोर्स गर्न पनि एकदम जरुरी छ। त्यसको लागि धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। हामी अब हाम्रो अर्को प्यानलिस्ट विनोद जीलाई अर्को प्रश्न छ। राजनीतिक र सामाजिक कार्य क्षेत्रहरूमा सङ्गठनमा युवाहरूको भूमिका अहिले कस्तो छ र त्यसमा तपाईँको अनुभव कस्तो भयो? अहिले सहभागिता धेरै ठाउँहरूमा हामीले नेपाल र देश विदेशहरूमा पनि सहभागिताको कमी देखेको अथवा अहिले जागरुक पनि अलिअलि बढ्न थालेको। सो यो रिभोल्युसनमा तपाईँले को आफ्नो अनुभव कस्तो छ र के कसरीबाट सहभागिता बढाउन सकिन्छ, अझै मोटिभेट गर्न सकिन्छ युथहरूलाई, त्यसको बारेमा विचार राखिदिनलाई विनोदजीलाई यो निकै नै सान्दर्भिक प्रश्नको लागि यहाँलाई धन्यवाद। अघि दिदीले भनिसक्नु भएको कुरामा म केही कुरा थप्न चाहेँ। यसमा चाहिँ मैले चाहिँ अमेरिकाकै सेरोफेरोमा रहेर चाहिँ यो विषयमा चाहिँ बोल्न चाहेँ, किनभने हामीले यो कुरा गर्दै गर्दा हिजो हामी कुन स्थितिमा थियौँ, आज हामी कुन स्थितिमा छौँ र वेयर डु वी वान्ट टु बी टुमोरो, त्यसरी चाहिँ म त्यसलाई बोल्न चाहन्छु। युवाहरूको विशेष गरी महिलाहरूको सहभागिताको बारेमा तपाईँको हिजो इभन एनआरएन अमेरिकाकै कुरा गर्दा हिजो जुन स्थितिमा हामी थियौँ आज हामी त्योभन्दा धेरै अगाडि बढिसकेका छौँ, सहभागिता बढ्दैछ। जस्तो कि तपाईँको आज हामीले यो जुन महिला कन्फरेन्स गरिरहेका छौँ, धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूले आज आफ्नो भ्यू संसार सामु राख्नु पाउनु भएको छ। त्यसै गरी हामीले ड्यालसमा फेब्रुअरीमा चाहिँ 2020मा कोभिड आउनुभन्दा अगाडि एउटा एनआरएन अमेरिकाले युवा सम्मेलन पनि गरिसकेका थियौँ हामीले। र अर्को कुरा मैले के जोड्न चाहन्छु भने हामीले सहभागिताको कुरा गर्दै गर्दा
हामीले चाहिँ जहिले पनि छुटाउने गरेको एउटा ठुलो वर्ग भनेको विद्यार्थीहरूको वर्ग रहेको छ। त्यसको लागि हामीले चाहिँ अहिले एनआरएन अमेरिकाको तर्फबाट हामीसँग एउटा स्टुडेन्ट टास्क फोर्स नै छ। साथीहरूले चाहिँ धेरैभन्दा धेरै युनिभर्सिटीहरूमा रिच गरेर हामी अहिले चाहिँ त्यसतर्फ अगाडि बढिरहेका छौँ। र अर्को कुरा मैले के पनि सहभागिताको बारेमा के पनि जोड्न चाहन्छु भने अस्ति भर्खर हाम्रो संशोधित विधानमा हामीले महिला सेक्रेटरी वुमेन भिपी पनि थपेका छौँ। त्यो एउटा स्टोन हो सहभागिताको लागि, त्यो बढाउनको लागि। तर त्यो इनफ चाहिँ होइन। जस्तै तपाईँको हाम्रो 20 वटा च्याप्टरहरू छ, त्यसमा एकजना मात्रै महिला सभापति हुनुहुन्छ। यो चाहिँ एकदम सहभागिता एकदमै कम भयो। तर 20 वटै च्याप्टरमा तपाईँले हेर्नुहुन्छ भने लगभग सबै ठाउँमा चाहिँ वुमेन कोअर्डिनेटरहरू हुनुहुन्छ। अब म महिला दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने यहाँहरू नेक्स्टचोटि अब तपाईँ जतिजना च्याप्टरमा हुनुहुन्छ सभापति लड्नुहोस्। पुरुष दाजुभाइहरूले चाहिँ महिला दिदीबहिनीहरूलाई सहयोग गर्नु पर्यो, अब अगाडि बढ्नु पर्यो। अब तपाईँको अधिकार चाहिँ तपाईँको लडेर लिनु पर्यो यदि चाहिँ पाइएन भने। त्यो पनि मैले चाहिँ यहाँ जोड्न चाहेँ। र अर्को कुरा, जब हामी चाहिँ सहभागिताको कुरा गर्दैछौँ, महिलाले महिलाको मात्रै कुरा गर्ने, पुरुषले पुरुषको मात्रै कुरा गर्ने चाहिँ एउटा प्रवृत्ति हाम्रो सोसाइटीमा छ। हामीले वी निड टु चेन्ज द्याट। जस्तै मैले बोल्दै गर्दाखेरि चाहिँ लेट्स स्टार्ट फ्रम आवर होम। जस्तै कि अब म आज यहाँ आउँदैछु, मेरो घरमा मेरो बहिनी हुनुहुन्छ, मेरो लाइक श्रीमती हुनुहुन्छ, उहाँहरूलाई मैले सहभागी गराइरहेको छ कि छैन, त्यो कुरा चाहिँ नेतृत्व वर्गले मनन गर्नु पर्यो। र अर्कोचोटि महिला दिदीबहिनीहरूले लाइक एनआरएन लगायत विभिन्न संस्थाहरूमा चाहिँ अब आफूले नेतृत्व दाबी गर्नु पर्यो र उहाँहरूलाई चाहिँ पुरुष धेरै जसो लिडरहरू पुरुष नै हुन्छ, उहाँहरूले सहयोग गर्नु पर्यो। र अर्को कुरा, यो जुन नेपालको पोलिटिक्समा पनि हेर्नुहुन्छ या अमेरिकाको अलिक डिफ्रेन्ट छ। नेपालमा चाहिँ हेर्नुहुन्छ भने महिला जतिलाई सबैलाई लगेर तपाईँको समानुपातिकमा थन्काइने गरिन्छ नेपालको इलेक्सनमा पनि। त्यो चाहिँ तपाईँको भएन। महिला दिदीबहिनीहरू अगाडि बढ्नु पर्यो। इभन यहाँ पनि तपाईँको धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू, युवा साथीहरू जो चाहिँ इलिजिबल हुनुहुन्छ, यहाँको पोलिटिक्समा चाहिँ अब देखिनु पर्ने बेला आएको छ। तपाईँको हामीले एक दिन कार्यक्रम गर्दै गर्दा यहाँ चाहिँ यसो गरौँ त्यसो गरौँ भन्ने, भोलिदेखि फेरि जस्ताको जस्तै गरेर यो समस्याको समाधान हुँदैन। त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरू, सम्पूर्ण युवा साथीहरूलाई अब चाहिँ हामीले चाहिँ नेतृत्वको लागि लडेरै लिनुपर्छ। यहाँ सबैलाई चाहिँ अर्कोचोटि आउने चाहिँ इलेक्सनमा, अर्कोचोटि आउने लाइक जब वेन टाइम्स कम्स, यहाँहरू सबैजना चाहिँ अगाडि बढ्नुहोस्। र चाहिँ लिडरहरूले पनि महिला दिदीबहिनीहरूलाई चाहिँ अब आउने चाहिँ क्रममा चाहिँ सहयोग गर्नुहुन्छ भनेर अपेक्षा मैले गरेको छु भन्दै मेरो कुरा चाहिँ यहाँ यतिमै टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू। यस विनोदजी, यो कुरा सही हो कि हामीले चेन्जेस आफूबाट ल्याउनुपर्छ, आफ्नो घर परिवारबाट ल्याउनुपर्छ। र सबैजनाले एउटा परिवारमा चेन्जेस आयो भने डेफिनेटली यो चाहिँ समुदायमै नै चेन्जेस आउँछ। र स्टुडेन्ट्सहरूको पनि इन्भल्भमेन्ट, स्टुडेन्टलाई मोटिभेट गर्ने कुराहरू पनि एकदम राम्ररी नै राख्नुभयो। हामीसँग हाम्रो एटेन्डेन्स अडियन्सबाट पनि क्वेसन्सहरू छ। म अडियन्सलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो क्वेसनलाई प्लिज च्याट बक्समा राखिदिनु, अनि हामी बिस्तारै अगाडि बढ्दाखेरि तपाईँहरूको क्वेसनलाई एड्रेस गर्नेछौँ। यो कार्यक्रमलाई अगाडि बढाउँदा म सुजाताजीलाई उहाँको अनुभव क्यानाडाको बारेमा, क्यानाडामा बस्ने एउटा नेपाली युवा महिला एज एन इमिग्रेन्ट तपाईँको आफ्नो अनुभव कस्तो भयो, र एउटा देश र एउटा समुदाय नै परिवर्तन गर्ने बित्तिकै एउटा व्यक्तिको मानसिक अवस्थामा कस्तो असर पर्दो रहेछ, त्यो कुरालाई पनि यहाँ राखिदिनको लागि अनुरोध गर्दछु। थ्याङ्क यू चाँदनी दी। हजुर, म पनि मेरो एन्सर्सलाई 3टा भागमा छुट्याएर कुरा गर्नेवाला छु। बिफोर आई मुभ टु क्यानाडा, अनि त्यसपछि म क्यानाडामा मुभ भइसकेपछि र त्यसको रिफ्लेक्सन र टेक अवेज र त्यसकोले मेन्टल हेल्थलाई कति असर गर्छ भनेर डिस्कसन गरौँ है। बिफोर आई मुभ टु क्यानाडा, म बुवा आमासँग बस्थेँ, बहिनीसँग बस्थेँ, अनि लाइफ वाज इजी। पढ्न त पढिन्थ्यो, तर सबै इन्डिपेन्डेन्ट थिएन, सबै डिपेन्डेन्ट फ्यामिलीमा गर्ने, पढ्ने बेलामा पनि स्टुडेन्ट फिजहरू सबै फ्यामिलीले नै तिर्दिने, त्यस्तो खासै प्रब्लम भएन। तर जब मुभ भइसकेपछि चाहिँ के रियलाइज हुँदो रहेछ भन्दाखेरि, एज एन इमिग्रेन्ट, एज अ नेपाली, थर्ड वर्ल्ड पर्सन, तेस्रो तहको राष्ट्रबाट पहिलो तहको राष्ट्रमा आउँदाखेरि त्यो ह्युज डिफरेन्स हुन्छ नि, एक्कासी आफूलाई महसुस हुँदो रहेछ के। अनि त्यो चाहिँ के भयो भन्दाखेरि त्यसलाई चाहिँ कल्चर सक भन्दो रहेछ।
त्यति बेला थाहा थिएन अब अहिले आएर चाहिँ अलिकति रियलाइज गर्दाखेरि चाहिँ ए संसार त यस्तो ठुलो पो रहेछ है भनेर मान्छेहरूले त्यति साह्रो एक्सप्रेस गर्न खोज्दैनन् होइन किनभने ए हामी त सधैँभरि फर्स्ट वर्ल्डमा जाने अमेरिका जाने अस्ट्रेलिया जाने भनेर ब्रेन वास छ नि त हामीहरू युथभित्रमा त त्यो अहिलेदेखि होइन अर्ली 2000देखिको कुरा होला जब हामी सबैजना एज अ म्याटर अफ अ फ्याक्ट हामी जो पनि यो प्यानलिस्टमा र यो अटेन्डेन्स छ सबैजना इमिग्रेन्ट्स अफ नेपाल हो नि त त्यति बेलामा त हामीहरूले त्यो कल्चर सकलाई ओभरकम गर्नको लागि चाहिँ कि स्टडिज कि करियर कि एकदम ड्रिभन भएर अगाडि बढ्नु पर्दो रहेछ कि अनि त्यसको बेलामा चाहिँ त्यो पाथ वेन यु गो टु द्याट जर्नी you don't really realize how much it takes upon yourself आफूलाई कतिको मेन्टल हेल्थ टोल लिँदो रहेछ भनेर थाहा नै हुँदैन रहेछ के किनभने तपाईँको साथीहरू परिवर्तन हुन्छ तपाईँको लाइफस्टाइल परिवर्तन हुन्छ द वे यु टक टु पिपल परिवर्तन हुन्छ अनि कता जाने के गर्ने सबै डिपेन्डेन्ट भएको मान्छे अहिले 81 आएर इन्डिपेन्डेन्ट हुनु पर्दाखेरि चाहिँ इट इज अ गुड एक्सपिरियन्स तर के भन्छ गाह्रो तरिकाले राम्रो एक्सपिरियन्स पाउने ऊ हुँदो रहेछ के एउटा जर्नी हुँदो रहेछ अनि मेन्टल हेल्थको कुरा गर्दाखेरि माई टेक अवेज इज सबैलाई त्यस्तो हुन्छ इट्स अ जेनेरिक थिङ इट्स नट मी इट्स नट यु हुन्छ नि जो इमिग्रेन्ट आफ्नो देश छोडेर नयाँ देशमा राम्रो जीवनको लागि बेटर अपर्च्युनिटिजको लागि बेटर लाइफस्टाइलको लागि जो मुभ हुनुहुन्छ नि उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बी मोर ओपन अबाउट इट के हुन्छ नि त्यो मटेरियलिस्टिक वर्ल्ड यो भौतिक कुराको लागि कति भौतारिदो रहेछ क्या हामीहरू एज अ युथ एज अ यङ पर्सन माइसेल्फ इन्स्टाग्राम हेरिन्छ फेसबुक हेरिन्छ यो मान्छेले यस्तो गरिन्छ त्यस्तो गरिन्छ यो हो त्यो हो लाइफस्टाइल त यस्तो हुनुपर्छ भनेर जुन हामीले त्यो सोसाइटीमा एउटा स्ट्यान्डर्ड बनाइदिन्छ नि सबै जेनेरिक त्यो नो भनेपछि द्याट्स हाउ द डेमोक्रेसी वर्क्स है इफ यु डोन्ट ह्याभ एन ओपिनियन द पर्सन हु हेज एन ओपिनियन बिकम्स द फ्याक्ट होइन द्याट्स हाउ इट वर्क्स अनि नेपाली कन्टेक्समा पनि के हुँदो रहेछ भन्दाखेरि जब सबैजनाले त्यस्तो त्यस्तो पोस्ट गर्छ भिजिबल वर्ल्ड त त्यही हो इन्भिजिबल वर्ल्डमा पछाडिपट्टि कसले के गरिरहेछ त कसैलाई थाहा हुँदैन नि त अनि सबैजना चाहिँ दे ट्राई टु लिभ अप टु द्याट फ्याक्ट अनि त्यो भौतिकताको लागि मान्छेहरू दौडै गर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ काम गर्नुपर्छ यस इट्स अल गुड तिम्रो करियरको लागि राम्रो हुन्छ तर लन्जेभिटी तिम्रो मेन्टल हेल्थ तिम्रो गुड करियरको लागि तिमीले आफ्नो ज्यानलाई आफ्नो मेन्टल हेल्थलाई कतिको केयर गरिरहेछ त्यो चाहिँ कुरा गर्दैनौँ कि अनि यहाँ आउँदाखेरि अनि त्यस्तो बोल्ने साथीहरू भेट्दैनन् भनेको जस्तो कनेक्सन हुँदैन अनि when you don't have that connection everybody is busy with their own life मेरो बिजी छ म त्यो गर्दिनँ मेरो पैसा खर्च हुन्छ that's all त्यसले गर्दाखेरि एउटा मान्छेमा how much it affect your के भन्छ त्यो कन्फिडेन्स के it comes back to self esteem and confidence किनभने सानो सानो कुराले हामीलाई त्यस्तो मतलब गर्दैन तर जब त्यो कुराहरूलाई हामीले नेग्लेक्ट गर्दै जान्छ नि त्यसले गर्दाखेरि चाहिँ अनि हामी आफूले आफूलाई सानो बनाउँदै जाँदो रहेछ क्या त्यो कुराको लागि चाहिँ अनि म चाहिँ अहिले the only solution I can talk about is let's talk about it हुन्छ नि नर्मलाइज गरौँ मेन्टल हेल्थलाई मलाई गाह्रो भयो धेरै काम गर्दाखेरि मलाई गाह्रो भयो परिवारलाई धान्न सकेन गाह्रो भयो के भन्छ नेपालमा पैसा पठाउन सकेन गाह्रो भयो यहाँ घर किन्न सकेन गाह्रो भयो यु टक अबाउट इट अनि फाइन्ड गुड फ्रेन्ड्स अनि त्यही साथीभाइहरूसँग यु मेक अ कनेक्सन के नत्र भए तपाईँको त्यो मेन्टल हेल्थ आफै भित्र भयो भने प्यानिक डिसअर्डर त्यो मिनी अट्याक्सहरू भइरहेको छ सो आई रियली अर्ज हाम्रो स्पेसली हाम्रो युथ ग्रुपको लागि जो भने नि 15 to 30 इयर्सको मान्छेहरूलाई टेक इट इजी like life is not about just having a big house and having a big car. Life is not just about like being on the wallpaper, like having million followers on Instagram. It's about how happy you are inside and how happy you are with your family and your friends. Okay? Yeah, त्यति नै भन्न चाहन्छु मेरो एक्सपिरियन्सको टेकअवेज चाहिँ है. Yeah, yes, great. Yeah, I agree with 2 words. Let's speak. So speak your mind. That is very, very important. And I can completely relate. Last year, जब म US आउँदाखेरि what happens when there is a different आफ्नो कल्चरलाई छोडेर आएर नयाँ कल्चरमा एडप्ट हुनु र कल्चरल सक हुनु भनेपछि यो चाहिँ एकदम ओपन माइन्डेड हामीले चाहिँ त्यो कल्चरल सकलाई एक्सेप्ट गर्नुपर्छ एन्ड वी सुड लुक फर हेल्प सराउन्डिङमा किनभने डेफिनेटली हामीसँग सराउन्डिङ पिपलमा हेल्प छ तर यदि हामी आफैले स्पिक अप गरेनौँ कि हामी के प्रब्लमबाट गइरहेछौँ भने हाउ अदर कुड रिच आउट टु हेल्प यु सो द्याट इज भेरी गुड पोइन्ट हाम्रो सुजाताजीले भन्नुभएको धन्यवाद त्यसको लागि. रितिका बहिनी म तपाईँलाई चाहिँ एउटा
फरक सक्षम व्यक्तिको रूपमा तपाईको अमेरिकाको अनुभवको बारेमा भनिदिनको लागि अनुरोध गर्दछु। थ्याङ्क यू। मेरो एक्सपिरियन्स चाहिँ अब म 4 वर्ष हुँदाखेरि नेपालबाट आएको थिएँ मेरो फ्यामिलीसँग, किनभने म नेपालमा जन्मिँदाखेरि नै आँखा नदेख्ने जन्मेँ। एन्ड मेरो पहिला सानोदेखि एउटा ड्रिम चाहिँ स्कुल जाने थियो, तर नेपालमा त्यस्तो स्कुल जाने लाइक देयर वाज नो कल्चर फर a kid with a disability. आँखा नदेख्ने भनेपछि immediately something must be wrong with your brain. Something, you must have some sort of issue that makes you not worthy of having the same experience as everyone else in Nepal. अनि त्यो गरा भएर अब मेरो फ्यामिली त अब मलाई सबभन्दा बेस्ट एक्सपिरियन्स दिन ट्राई गरेपछि हामी यहाँ सरेर म स्कुल यहाँ सुरु गरेँ। अब अस्ति 2 वर्ष अगाडि म नेपाल गएर एउटा ल्याबोरेटरी स्कुलमा गएर भेटेँ अरूहरू बच्चाहरू नेपालमा मेरै एज जस्तै आँखा नदेख्ने मान्छेहरू। त्यहाँको एक्सपिरियन्स चाहिँ मलाई थाहा भएर इट वाज आई ओपनिङ विथ ल्याक अफ बेटर वर्ड्स, किनभने हामी त्यहाँ जाँदाखेरि अब उनीहरूको त अब केही पनि मेरो अनुसार चाहिँ केही पनि थिएन। उनीहरू एक्जाम दिनु पऱ्यो पनि अर्काले सोध्नु पर्ने, अनि त्यो अर्को बच्चाले एक्जामको स्कोर लेखिदिएर रङ लेखिदियो भने उनीहरूको रङ स्कोर आउने, त्यस्तो कुरो इनजस्टिसेस रियली, किनभने त्यहाँ मान्छेहरूको त्यस्तो केयरै छैन। अनि त्यस्तो मान्छेहरूले सोच्दा पनि सोच्दैन होइन, अब यो के नदेख्ने भनेपछि किन के अरे फोकस गर्नु पर्यो। हामी यहाँ आएपछि मेरो चाहिँ अब अर्कै एक्सपिरियन्स भयो, किनभने म यहाँ सानोदेखि भएर मेरो कल्चर नै यहाँ अमेरिकन नै भयो। मैले इङ्ग्लिस एकदम छिटो सिकेँ, म स्कुलमा पनि अब सबै टिचरहरूले मलाई सपोर्ट गर्ने, मेरो सबै यहीँ भयो होइन। अब नेपाली कल्चर मेरो त्यति मेरो बाबा के अरे त्यति कुरा नगरे भए मलाई त्यस्तो यो ल्याङ्ग्वेजै बोल्न आउँदैन होला सायद, किनभने म स्कुलमै दिनका दिन इङ्ग्लिसै भएपछि मैले यो नेपाली कल्चरको हुनै भएन। एन्ड to go to the point earlier about reaching out, यहाँ मान्छेहरू आफ्नै ग्रुपमा हुन्छ होइन। हाम्रो अब बिजी लाइफ पनि बिजी हुन्छ, ग्रुपहरू आफ्नै हुन्छ, वर्क ग्रुपहरू सबै आफ्नै हुन्छ, तर हामी we don't focus on reaching out to other people. We have our own group, we don't reach out to other people, and sometimes people are going through things. मेरो अब आफ्नै म मेरो बाबालाई धेरै भयो कल्चर सक, मेरो चाहिँ अब इङ्ग्लिसकै युज टु भयो, मलाई त्यति सक भएन, तर मलाई चाहिँ अब नेपाली कल्चरलाई अड्याप्ट हुनु पर्यो होइन। I was born in Nepal. I should be aware of the culture. I should be loyal to the Nepali culture. तर मलाई त्यस्तो अनुभवै भएन, किनभने मेरो एक्सपिरियन्स यहाँ कसले गरेको थियो, कसले मलाई सबै सपोर्ट गरेको थियो, त्यो चाहिँ यहीँ सबै अमेरिकन स्कुल भयो। त्यही भएर अब रिचिङ आउट, केयरिङ एन्ड अल्सो सोच्दाखेरि ल अर्को मान्छेको अलिकति डिफ्रेन्ट एक्सपिरियन्स भए पनि क्वेसन सोध्नलाई केही पनि हुँदैन होइन। इट्स अ भेरी ओपन कम्युनिकेसन सिचुएसन। यु हेभ टु कम्युनिकेट विथ एभ्री वान एन्ड यु हेभ टु रिच आउट। आफ्नो मात्रै ग्रुप होइन, अरूहरूलाई पनि के भइरहेछ स्टोरी थाहा छ भने सपोर्ट गर्ने, त्यो लाइक द्याट हेज टु बी अ कम्युनिटी नर्म, एन्ड द्याट्स नट हाउ इट इज एभ्रिवेयर। अनि अब त्यो आफ्नो डिफ्रेन्सेसहरू सेयर गर्न मन लाग्नुपर्छ, you know, like people have to understand where you're coming from, people have to want to understand, तर also कल्चरहरू युथहरूलाई अहिले मोटिभेट गरेर सिकाउनलाई एकदम फोकस गर्नुपर्छ। त्यही हो मैले भन्ने चाहिँ। थ्याङ्क यू रितिकाजी। डेफिनेटली तपाईँले 4 वर्षको उमेरमा युएस आउनुभयो, तर पनि नेपाली यति फ्लुएन्टली बोल्दै हुनुहुन्छ भने नेपाली कल्चरलाई कसरी एडप्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँले आफ्नो पर्सनल स्टोरी भन्दाखेरि हामी पनि सबैजना एकदम इन्सपायर भएको छौँ। तपाईँ एउटा इन्सपिरेसनल स्टोरी हो द्याट एभ्री वान लुक्स फरवर्ड टु। र तपाईँ आफ्नो लर्निङबाट डेफिनेटली नेपालमा कुनै डिफरेन्टली एबल्ड युथहरू फ्रेन्डली कल्चर त्यहाँ कसरी गर्न सकिन्छ र त्यहाँको पोलिसिज मेकरहरूलाई पनि आई ओपनिङ लेसनहरू दिन सक्नुहुन्छ, त्यो पनि हामी अपेक्षा गर्नेछौँ भविष्यको लागि। र यो कार्यक्रमलाई अगाडि बढाउँदै म पूर्ण बिमलाजीकोमा आउन चाहन्छु। बिमलाजीको चाहिँ हाम्रो उत्तरी अमेरिकामा तपाईँको आफ्नो अनुभव सँगसँगै अहिले
हामीलाई लाइभ हेरिनु भएको दर्शक र जुममा हेर्नु भएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर आफ्नो क्लोजिङ सजेसन एडभाइस योर वर्ड। हजुर, थ्याङ्क यू चान्दीजी अगेन। त्यही त अब यो नर्थ अमेरिकामा नेपाली युथहरूको एक्सपिरियन्सको कुरा गर्दाखेरि अघि हाम्रो सुजाताजीले पनि कस्तो राम्रोसँग एक्सप्लेन गर्नुभएको थियो, म त कस्तो मजाले सुनेर बसिरहेको थिएँ। ऋतिकाको त्यस्तै राम्रो थियो अनि विनोद भाइको पनि मजाले गइरहेको थियो होइन, एकदम राम्रो लाग्यो। तर के भने आफ्नो एक्सपिरियन्स भन्न पर्दाखेरि चाहिँ म नेपालबाट क्यानाडा आउँदाखेरि अघि सुजाताले भने जस्तै थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा आउँदाखेरि त त्यो कल्चरल सक छ नि, म यति धेरै ठुलो भयो नि, म त त्यो एउटा सेल क्रिएट गरेको थिएँ कि सुरुमा आफ्नो अराउन्डमा। आई वाज स्टेइङ इनसाइड द सेल के, मेरो यहाँ कोही पनि साथी थिएन होइन, मेरो दिदी दाइ त हुनुहुन्थ्यो, तर हुन्छ नि दिदी दाइ भनेको अब आफ्नो फ्यामिली भयो होइन, तर फ्रेन्ड सर्कल कुनै पनि थिएन कि। त्यति बेला मलाई कति गाह्रो हुन्थ्यो। म आउने बित्तिकै पढ्न चाहिँ पढेँ होइन, स्कुल गएँ अनि त्यसपछि काम पनि गरेँ, तर स्कुलमा पनि इन्भाइरोमेन्ट एडाप्ट गर्न मलाई एकदमै गाह्रो भएको थियो अनि काममा पनि सुरुमा एकदमै गाह्रो भयो। तर के भने बिस्तारै बिस्तारै चाहिँ हामीमा एउटा रेजिस्टेन्स चाहिँ हुँदो रहेछ कि, त्यो हामी एकदम रिजिलियन्ट हुँदो रहेछ होइन नेपाली युथहरू। आई क्यान डु इट भन्ने चाहिँ थियो कि मेरो इनर हार्टमा, म कहिले पनि त्यो गर्न सक्दिनँ भन्ने चाहिँ मलाई हुँदैन कि। आम अलवेज लाइक गो फर इट भन्ने टाइपको मान्छे भएको भएर आई ब्रोक द सेल। अनि त्यसपछि म बिस्तारै अगाडि बढेँ अनि म खास भन्यो भने मेरो अफिसमा अनि म एसिस्टेन्ट म्यानेजर नै हो अहिले होइन। सुरुमा म एउटा सानो पोस्टबाट सुरु गरेको, अहिले अब एसिस्टेन्ट म्यानेजर हो। अहिले चाहिँ म्याट लिभमा छु कि। अनि त्यति बेला म्याट लिभमा भन्दा पनि अब घरको इन्भाइरोमेन्ट पनि है, म घरको इन्भाइरोमेन्ट पनि कसरी बुझ्छु भने म चाहिँ प्योर नेपाली छु कि अहिलेसम्म होइन। तर मेरो भतिजीहरू छ, उनीहरू चाहिँ एकदम बिचमा भयो कि बिचरा। उनीहरू 9-10मा पढ्न आयो यहाँ, अनि त्यसपछि उनीहरूलाई चाहिँ अब नेपाली कल्चर फलो गर्ने कि केनेडियन कल्चर फलो गर्ने। नेपाली कल्चर फलो गर्यो भने केनेडियन साथी हुँदैन, केनेडियन साथी नहुँदाखेरि नेपाली के अरे, अनि उनीहरूलाई एउटा प्रेसर क्या स्कुलमा। अनि कस्तो एकदमै अप्ठ्यारो कि, एकदमै अप्ठ्यारो। तर ग्रेट अपर्च्युनिटी चाहिँ के भयो भने एज होल हामी थुप्रै जना यहाँ भएको भएर एकअर्कासँग एक्सपिरियन्स सेयर गर्न सक्यौँ होइन। अनि त्यो एक्सपिरियन्स सेयरिङले चाहिँ ठुलो मद्दत गर्यो। प्लस बिस्तारै बिस्तारै एउटा त्यो ह्युमन नेचर नै हो, जहाँ गए पनि सर्भाइभ त हुनैपर्छ होइन। सर्भाइभलको त्यो प्रोसेस चाहिँ अलिकति इजी चाहिँ भयो। अनि अब एनआरएनआईमै पनि कुरा गर्दाखेरि चाहिँ म सुरुमा चाहिँ के अरे नेपाल क्यानाडाको चाहिँ वुमेन कोअर्डिनेटर भएर काम गरेँ सुरुमा होइन। अनि त्यसपछि त्यसमा पनि अब पहिला त कम्प्लिट नेपाली मान्छे, अनि बिस्तारै हल्का त्यो केनेडियन हावाले छोको, अनि त्यसपछि भनौँ न नर्थ अमेरिकन हावाले छोको। अनि त्यसमा पनि अब ल म पनि सोसल वर्क गर्छु है, म आई क्यान डु इट भन्ने कन्सेप्ट लिएर म अगाडि बढेँ होइन। अनि त्यहाँ पनि च्यालेन्जेसहरू टन्नै हुन्थ्यो। त्यही त हो नि, अब कतिपय बेलामा चाहिँ महिलाको कुराहरू नसुनिने, कतिपय बेलामा चाहिँ ओ सी जस्ट अ महिला कोअर्डिनेटर होइन, त्यस्तो खालको कन्सेप्टहरू थियो, छ पनि अझै पनि हुन्छ, जहाँ पनि छ यो होइन। अनि त्यहाँ पनि च्यालेन्ज गरेर मेरो 2 वर्ष मैले चाहिँ सगर्व भन्न सक्छु कि मैले राम्रोसँग नै मेरो 2 वर्षको कार्यकाल पुरा गरेँ एनसिसी क्यानाडामा होइन। अनि अहिले अब अमेरिकाज रिजनको युथ कोअर्डिनेटर भइरहेको छु। आइएम ट्राइङ माई बेस्ट टु डु लाइक वाट एभर कम्स इन माई वे होइन। मैले अब युथहरूले मसँग कुनै पनि हेल्प माग्नु भयो र मैले गर्न सक्ने कुनै पनि कार्यक्रमहरू छ भने आइएम देयर फर यु गाइज। मैले त्यति नै भन्न चाहेँ अहिलेलाई। हस्, धन्यवाद चान्दीजी। Yes, Dila. Yeah, so breaking your cell is more important, and you are only few of the luckiest person who had built a confidence in foreign land. Otherwise, हामीलाई चाहिँ नयाँ कल्चरमा जसरी सुजाताजीले एकदम राम्ररी मेन्सन गर्नु भएको थियो, त्यो कन्फिडेन्स बिल्डअप गर्न आफ्नो ठाउँमा चाहिँ जुन कन्फिडेन्स भए पनि हामीले नयाँ ठाउँमा गएपछि हामीलाई एउटा च्यालेन्जिङ नै हुन्छ र तपाईँले त्यो कन्फिडेन्स बिल्डअप राखिराख्नु भयो। एन्ड द्याट्स वाइ यु आर वेयर यु आर, and that's why who you are of all those your experience. Moving back to Binodji,
हामी त्यही कुरालाई अगाडि बढाउँदै अहिले हाम्रो जुन सोसियल मिडियाको इन्फ्लुएन्स युवाहरूमाथि गइरहेको पढिरहेका छन् त्यसको विषयमा के भनिदिनको लागि र अहिले हामीसँग लाइभ श्रोताजनहरूलाई पनि क्लोजिङ स्टेटमेन्ट क्लोजिङ वर्ड्सहरू केही भन्नुपर्ने छ भने त्यो भनिदिनको लागि अनुरोध गर्छु। हस्, थ्याङ्क यू हजुरलाई फेरि पनि। मैले अलिकति केबाट सुरु गरेँ भने सोसियल मिडिया भन्दा पनि अहिले म मेन स्ट्रिम मिडियाबाटै सुरु गर्न चाहन्छु। अहिले जस युवा साथीहरू जो हुनुहुन्छ अहिले चाहिँ मेन स्ट्रिम मिडिया विशेष गरी यो अमेरिकामा ल अन्य लाइक डेभलप नेसनहरूमा पनि के भइदियो भने लाइक त्यसमा फेयरनेस भन्ने नै देखिँदैन। इफ यु वाज CNN राइट फर इक्जाम्पल तपाईँको के भइदिन्छ भने रिपब्लिकन डोनाल्ड ट्रम्प इज द डिजास्टर भन्ने भयो। लाइक इफ यु वाज फक्स न्युज डेमोक्रेटले यो कन्ट्रीलाई डिस्ट्रोय गर्यो भन्ने खालले चाहिँ एउटा मेन्टालिटी युवाहरूमा जान पुगेको छ। र अहिले चाहिँ के हुन्छ भने पोलिसीमा युथहरूको बिचमा पनि पोलिसीमा चाहिँ तपाईँको डिबेट हुनै छोड्यो। अहिले चाहिँ वी आर अल लाइक नेगेटिभिटीले चाहिँ वी आर ड्रिभन बाई नेगेटिभिटी। यो चाहिँ के भयो भने व्यक्तिवादी चाहिँ यो मिडियाहरूले गर्दाखेरि यो लाइक त्यो पोलिसीमा नगइकन तपाईँको व्यक्तिको विषयमा चाहिँ यो वाद विवाद हुँदै गर्दा युवाहरूको जुन लाइक यङ ब्रेन छ नि, जो यङ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के राइट हो के रङ हो भनेर छुट्याउनलाई चाहिँ अलिकति गाह्रो परिरहेको जस्तो मैले देखेको छु। त्यो चाहिँ तपाईँको हामी सबैमा पनि लागु हुन्छ। र अर्को सोसियल मिडियाको कुरा गर्दै गर्दा आजको दिनसम्म आइपुग्दा सोसियल मिडिया इज अ वे टु गो। त्यो चाहिँ किन भन्दाखेरि आज हामीले यो मिडिया लाइक जुम मार्फत हामी संसारको सबै कुनाबाट बसेर आज यो कार्यक्रम गर्न सफल भएका छौँ। त्यो एउटा पोजिटिभ पाटो भयो। तर युवा साथीहरूमा लाइक अब सोसियल मिडियाबाट हामीले के लिन्छौँ भन्ने कुरा मैले अलिकति जोड्न चाहेँ। हामीले चाहिँ तपाईँको केही हामीलाई उपयोगी कुराहरू चाहिँ सोसियल मिडियाबाट लिन्छौँ कि अब त्यसको नेगेटिभ पाटोमा जाँदै गर्दा युवा साथीहरू केही साथीहरू एकदमै संवेदनशील विषयमा पनि तपाईँको यो एउटा भाइरल हुने प्रविधि जुन छ नेपाली कम्युनिटी लगायत विभिन्न कम्युनिटीहरूमा, त्यसले गर्दा के हुन्छ भने वी डोन्ट गो टु द डेप्थ अफ द लाइक सिरियस इस्युज होइन। त्यो संवेदनशील विषयको पनि त्यो गहिराइसम्म हामी जाँदैनौँ। र अर्को कुरा यसले के पनि गरेको छ भने जुन हाम्रो एउटा क्रिएटिभिटी हुन्छ, यो युवा अवस्थामा हाम्रो जुन एउटा क्रिएटिभिटी हुन्छ त्यसलाई पनि सामाजिक सञ्जालले गर्दाखेरि अलिकति नकारात्मक असर पारेको मैले देखेको छु। र अर्को कुरा के छ भने यसलाई सही सदुपयोग गर्ने हामीले हो भने यसको धेरै फाइदाहरू पनि छन्। जस्तै कि हामीले चाहिँ आजको यही कार्यक्रमलाई मैले फेरि पनि जोड्न चाहेँ। हामीले आज यसरी यो कार्यक्रमहरू गर्न सफल भएका छौँ। अब हामीले युवाहरूलाई लाइक गाइड गर्ने प्यारेन्ट्सहरूले पनि अब अलिकति सोसियल मिडियाले आफ्नो लाइक बालबालिकाहरूलाई आफ्नो युवा अवस्थामा रहेका आफ्नो छोराछोरीहरूलाई के कस्तो असर पुर्याएको छ, उहाँहरूको चाहिँ माइन्ड मेन्टालिटी कसरी चाहिँ तपाईँको डेभलप भएको छ भन्ने कुरालाई पनि अलिकति जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले जाँदा जाँदै यहाँहरू सबैलाई मैले अर्को एउटा सानो कुरा के जोड्न चाहेँ भने NRN NCC USA ले जुन हामीले यो अन्डर ग्रेजुएट स्कलरसिप 2020 प्रोभाइड गरेका छौँ त्यसको डेडलाइन अक्टोबर 4 सम्म चाहिँ एक्सटेन्ड गरेका छौँ अन्डर ग्रेजुएट स्टुडेन्टहरूको लागि। कृपया यहाँहरूले चाहिँ एप्लाई गर्नुभएको छैन भने गरिदिनु होला भन्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you, Vinodji, for that reminder, wonderful reminder and great opportunity for the students. So विद्यार्थी लाइफमा चाहिँ त्यो स्कलरसिप पाउनु भनेको एकदम ठुलो नै ज्याकपट विन जस्तै हुन्छ। म यो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो सुजाताजीलाई जान्न चाहन्छु। सुजाताजीलाई अडियन्सको तर्फबाट हाम्रो डाक्टर कृष्ण सेकदेल सरको क्वेसन रहेको छ। सो तपाईँले चाहिँ यदि प्यारेन्ट्स टिन एजर गोइङ अथवा कलेज गोइङ चिल्ड्रेन्सको प्यारेन्टलाई युथहरूलाई एकदम बेटर अन्डरस्ट्यान्डिङ अथवा युथलाई सपोर्ट गर्नुपर्छ भने के सजेसन दिन चाहनुहुन्छ? एज अ पेरेन्ट भन्नुभएको? प्यारेन्ट्सलाई चाहिँ सपोर्ट गर्नको लागि प्यारेन्ट्सले टिनेजर बच्चालाई सपोर्ट गर्नको लागि प्यारेन्ट्सलाई के सजेसन दिनुहुन्छ? इट्स भेरी इजी, जस्ट बी मोर ओपन एन्ड मोर पेसेन्ट। बच्चाहरूलाई अरू केही पनि चाहिँदैन, सिर्फ उनीहरूले के भनिरहेछ के गरिरहेको छ भनेर अलिकति अटेन्सन दिने। बिहान र बेलुका सुत्नुभन्दा अगाडि आज दिन कस्तो भयो भन्दाखेरि पनि दे फिल सो गुड अबाउट देमसेल्फ कि यो नगर त्यो नगर, यो राम्रो होइन त्यो नराम्रो हो भनेर भन्नु त्यो आफ्नो एज अ पेरेन्ट त्यो जिम्मेवार हो। तर हामीले यो पनि बुझ्नुपर्छ कि एज अ पेरेन्ट तपाईँ जन्मिनु र हुर्किनु भएको भूमि र तपाईँको बच्चा जन्मिनु र हुर्किरहेको भूमि धेरै फरक छ।
र उनीहरूले झ्याम्मिने मान्छेहरू, उनीहरूले पढ्ने किताबहरू, उनीहरूले सिक्ने कुराहरू, उनीहरूको छुट्टै वातावरण छ भनेर हामीले चाहिँ त्यो अलिकति बुझिदिनुपर्छ क्या. सो माई ओन्ली टेक अवे इज लाइक बी मोर ओपन, बी मोर पेसेन्ट, ह्याभ मोर कम्युनिकेसन. त्यो जतिसुकै हामीले बच्चालाई रिलेट गर्न नसके पनि ट्राई टु बी मोर अन्डरस्ट्यान्डिङ भन्छु म चाहिँ. Yes, definitely. Thank you for. I hope ताराजीको क्वेसनलाई एड्रेस भएको होला. र यो सँगसँगै सुजाताजीलाई म फेरि अर्को प्रश्न राख्न चाहन्छु. अहिले हामीसँग लाइभ भएको र अडियन्सहरूलाई चाहिँ तपाईँले आफ्नो अनुभवसँग रिलेटेड कुराहरू एकदम राम्ररी सेयर गर्नुभयो र हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा केही भन्नु पर्यो भने? So is it more of a question कि Yes, like अहिलेको अडियन्सलाई चाहिँ युथ अन कन्टेम्पोरेरी इस्युलाई एड्रेस गर्ने क्लोजिङ स्टेटमेन्ट तपाईँको के हुन्छ? यस्तो अब हामी भनौँ न हामी थर्ड वर्ल्डको मान्छे फर्स्ट वर्ल्डमा आउँदाखेरि वी आर अ थर्ड कल्चर पर्सन भन्नाले हुर्किने जन्मिँदा अर्कै देशमा हुर्किँदा अर्कै देशमा भयो भने हामीले अरू छुट्टै अरू कल्चरलाई एब्जर्भ गर्दो रहेछ के एज अ ह्युमन बिङ. अनि यु सी इन अ लट अफ चिल्ड्रेन अफ इमिग्रेन्ट्स, kids who moved away from their home at a young age and settled in settled and grew up most of their time at a different country, उनीहरूलाई एकदम गाह्रो हुन्छ. त्यो चाहिँ अनि नर्थ अमेरिकामा चाहिँ एकदम प्रेभलेन्ट छ, स्पेसली अब हाम्रो नेपाली कम्युनिटीमा पनि एकदम प्रेभलेन्ट छ. आई क्यान सी द्याट. अनि इट्स एक्चुअली क्वाइट फेसिनेटिङ किनभने धेरै रिसर्चहरू धेरै स्टडिजहरू पनि गरेको छ क्या यस्तो किड्समा, हामी जस्तो किड्समा. अनि कुलेस्ट थिङ अबाउट इट इज देयर आर सर्टेन थिङ्स हुन्छ नि, हामी पोजिटिभ कुरा गरौँ न. इट डजन्ट म्याटर वेयर यु कम फ्रम, इट डजन्ट म्याटर वेयर यु एन्ड अप, वी सेयर अ लट अफ सेम ट्रेट्स होइन. थिङ्स लाइक हायर लेभल्स अफ एम्पथी हामी बिच, हामी यसलाई पनि बुझ्ने उसलाई पनि बुझ्ने, बुवा आमालाई पनि बुझ्ने, आफ्नो साथीभाइलाई पनि बुझ्ने, यो कल्चरलाई पनि बुझ्ने, मेक्सिकन कल्चरलाई पनि बुझ्ने, चाइनिज कल्चरलाई पनि बुझ्ने हुँदो रहेछ क्या. वी ट्राई टु मेक कनेक्सन विथ पिपल फ्रम अल ओभर द वर्ल्ड. अनि त्यो चाहिँ एउटा पोजिटिभ ट्रेड हो क्या. साथीभाइमा होस्, वर्क कल्चर होस्, त्यसले तपाईँको एउटा लाइफ स्किल बनाइदिँदो रहेछ. सो यु हेभ टु इम्ब्रेस द्याट भन्छु म चाहिँ. एज अ युथ यु हेभ टु काइन्ड अफ एड्याप्ट. अब adaptation is the only possible way solution to everything everyday living as we live in our lives हैन. अनि कुन कल्चरमा चुज गर्ने र थर्ड कल्चर भयो भन्दैमा मेरो म नेपाली पनि होइन अमेरिकन पनि होइन भनेर स्याड नहुनुहोस् हैन. You can pick and choose. It's actually a positive thing. तपाईको लागि फाइदा हो किनभने कुनै पनि कन्टेक्स्टमा आफ्नो एडभान्टेज पाउनको लागि you can be whoever you want हैन. We have an expanded worldview. We're more aware of where we're at. We understand that okay, there are certain people in the certain places of the world. So हामी जस्तै पनि हुन्छ र हामी भन्दा फरक पनि हुन्छ र ठिकै छ. Be confident, be more receptive. It's always better to be together. And as a community, as a Nepali community host, as an American community host, हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि individualism भन्दा पनि अब अघि विनोद दाइले भन्नुभयो जस्तै सबैजना the world is going towards individualism. I think, I do, I feel भन्नु भन्दाखेरि पनि we do, what we feel. As a community हामीले के गर्न सक्छौं? Love yourself, love your community, be more open भन्छु म चाहिँ है. अनि क्लोजिङ स्टेटमेन्टमा चाहिँ के भन्छु भन्दाखेरि ओल्डर जेनेरेसनको लागि चाहिँ एज तारा अङ्कलले अघि नै भनिदिनु भयो होइन, मेरो छोराले यस्तो गर्यो तिम्रो छोरीले त्यस्तो गर्यो भनेर चाहिँ नभनिदिनु. किनभने सानोमा हुँदाखेरि मेरो साथीहरूले चाहिँ साथीभाइको पेरेन्ट्सले चाहिँ उसलाई मसँग कम्पेयर गर्दो रहेछ कि, अनि मलाई चाहिँ नराम्रो लाग्ने, तर ऊ चाहिँ मेरो साथी हो अनि उसलाई नराम्रो नहोस् भनेर कुरा गर्न खोज्ने. तर यु सी द्याट हेजिटेन्सी, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो क्रिएसन हुन्छ कि, अलिकति डाइनामिक फरक हुन्छ होइन. त्यसको सट्टा सबैजनालाई एउटै मान्छेहरू, दे आर ग्रोइङ अप इन द सेम कम्युनिटी, यु गाइज सुड बी गोइङ अलङ विथ इच अदर किनभने लङ टर्म फ्रेन्ड्स हुन्छ. त्यसले गर्दाखेरि पोजिटिभ रिलेसनसिप बिल्ड हुन्छ. द वर्ल्ड इज चेन्जिङ, त्यो कुरालाई पनि के भन्छ हामीहरूले चाहिँ एक्नोलेज गर्दिस् भने आई वुड बी भेरी ह्याप्पी. एटलिस्ट लाइक हुन्छ नि हाम्रो नेपाली कम्युनिटीमा चाहिँ जहाँ खुट्टा तान्नुको सट्टा I think we should be more about okay, let's come together because it's our problem, not your or mine. You don't like pick and choose. You have to acknowledge it that this is our problem and we are able to solve it. So yeah, closing statement, love yourself guys. Yeah, and you should speak for yourself and that's how the world becomes a better place. Thank you, Didi. Yeah, I could not agree you more on this. Like, we are unique. Every individual is unique, and be yourself. Don't try to be someone else.
एन्ड अबाउट द कम्पेरिजन जस्ट फ्यामिलीले कम्पेरिजन गर्नु बन्द गर्नुपर्छ, सोसाइटीले बन्द गर्नुपर्छ भन्ने मात्र होइन, आफूले पनि अरूसँग कम्पेयर गर्न चाहिँ बन्द गर्नु। आफ्नो एबिलिटी, आफ्नो कन्फिडेन्स, आफ्नो स्किल, यु आर गुड इन समथिङ एल्स, अरूमा हुन सक्छन्, कोही स्विमिङमा हुन सक्छ, कोही एजुकेसनमा हुन सक्छ। सो आफ्नो एबिलिटी, आफूले स्किलहरूलाई चाहिँ थाहा हुन इम्पोर्टेन्ट छ र आफ्नो स्किललाई आफू तरिकाले रिफाइन गर्न सकिन्छ। सो एउटा एकदम ओल्ड स्टोरी छ, आई विल टेक जस्ट 1 मिनट, कि हामीले रेस गरेर चाहिँ मङ्की र फिसको सँगै रेस गर्न सक्दैनौँ फर क्लाइम्बिङ द ट्री। So that is the unique, every individual, every human being is unique, and you are best in yourself. So just love yourself. That's wonderful, very beautifully placed. At the end, हामी कार्यक्रमको अगाडि अन्ततिर आइसकेका छौँ। हाम्रो रितिकाजीलाई पनि ताराजीको सेम नै क्वेसन छ, तपाईँले चाहिँ टिन एज प्यारेन्ट्सलाई के सजेसन दिन चाहनुहुन्छ? अन टप अफ द्याट मलाई पनि तपाईँको इन्सपिरेसनल स्टोरी सुनिसकेपछि एउटा क्वेसन सोध्न मन लाग्यो। सो नेपालको जुन अहिले स्टेक होल्डरहरू जुन छन्, डिसेबल्ड डिफ्रेन्टली एबल्ड युथहरूमा काम गरिराख्नु भएका छन् भने उहाँहरूलाई यो प्लेटफर्मको तर्फबाट चाहिँ उहाँहरूले यो काम गरिदिएको भए अथवा यो कुराहरूमा एकदम मोटिभेट गरिदिएको भए, यसरी गरिदियो भएको भए अरूको जीवन पनि तपाईँको जस्तै सजिलो हुन सक्थ्यो भने केही छ भने यो प्लेटफर्मबाट भनिदिनको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। पहिलो कुरो चाहिँ तारा अङ्कलको क्वेसनकोमा चाहिँ मेरो एउटा कुरा मेन कुरा चाहिँ युथ हुँदाखेरि हाम्रो नेपाली कल्चरमा, एक्चुअली एनी कल्चरमा धेरै जस्तो अब यो अपर्च्युनिटी चाहिँ एकदम डिफ्रेन्ट भएन मलाई, तर सानोले भनेको कुरो धेरै जस्तो ठुलोहरूले सुन्ने उ छैन, ठुलोहरूको धेरै जस्तो कुरा पहिला जान्छ। मेरो अब एक्सपिरियन्समा मेरो फ्यामिली चाहिँ जहिले पनि go talk, go do this, learn what you want to do what you want to do, जहिले पनि त्यस्तै छ। मेरो अब जहाँ गए पनि मान्छेहरूले मेरो आइडिया छ भने सुन्ने गर्ने हुन्छ, त्यो ह्याबिटले मलाई अहिले कन्फिडेन्स बनाएको छ। आई क्यान बी कन्फिडेन्ट, I can talk in front of these people and I can share my ideas. तर मेरो त्यस्तो के अरे भएको छ भन्दैमा सबजना त्यस्तो छैन, धेरै जस्तो युथहरूलाई त्यस्तो कन्फिडेन्स छैन, किनभने they don't think that they have ideas that are worth sharing. And sometimes हामीलाई पनि सिकाउन मिल्छ हैन, we have ideas and we have things that people older than us don't know yet. त्यो के अरे आइडियाहरू सुन्नलाई एकदम इम्पोर्टेन्ट छ। we are all in this together. So that एकदम राम्ररी भन्नुभयो अघि, we're in this together. There's nothing that we can't do if we don't set our limit. पेरेन्ट्सहरूलाई चाहिँ अब बच्चाहरूलाई इन्क्लुड गर्नलाई भन्छु म, प्रोग्रामहरूमा इन्भल्भ गराउनु, ल्याङ्ग्वेज घरमा नेपाली बोल्नु, किनभने त्यो त हाम्रो कल्चर हो नि त। त्यो नेपाली घरमा बोला भएर मैले अहिले बोल्न सक्छु अहिले, किन नभए त अब घरमै इङ्ग्लिस बोल्ने, स्कुलमै इङ्ग्लिस बोल्ने, किन मलाई त्यो नेपाली सिक्नलाई मलाई त्यो मोटिभेसनै हुँदैन। घरमा नेपाली बोल्ने भएर मलाई अहिले गर्न सक्छु, घरमै यो कल्चर छ, यो हलिडे आयो, यो गर्नलाई आयो भनेर भने भएर मलाई अहिले इन्ट्रेस्ट पनि छ, कम्युनिटीलाई टाइम पनि आई क्यान डु द्याट। त्यो भन्दा इम्पोर्टेन्ट केही पनि छैन। यु हेभ टु लिसन, यु हेभ टु participate, and you have to involve your kids. त्यो नेपाली घरमा नबोल्ने त्यस्तो कल्चरहरू सबै, if you don't give your kid what you have to offer, then you're limiting them, and त्यो लिमिट गरेर राम्रो हैन। क्वेसन अब के नेपालमा मलाई के पहिला के गरे सजिलो हुन्छ भनेर भन्नेको क्वेसनमा चाहिँ go to schools, go interact with people, किनभने धेरै जस्तो अब डिसेबिलिटिजहरू बच्चाहरूसँग इन्टरेक्ट गर्यो भने मात्रै थाहा हुन्छ के चाहिन्छ तिनीहरूलाई। त्यो फोकसै इम्पोर्टेन्ट हो। मान्छेको त्यो अब स्कुलमा गएर यो छैन भनेर हेरेपछि आफूलाई हेल्प गर्न मन लाग्छ हैन, आफूले के छैन त, के छैन यो बच्चालाई के चाहिएको छ भनेर थाहा भएपछि मात्रै हेल्प हुन्छ। It's been many years since I was there, तर त्यहाँ सपोर्ट छैन, there's no funding. That's usually one of the biggest issues. Funding, के चाहिन्छ त्यो अन्डरस्ट्यान्डिङ भएपछि मात्रै हेल्प गर्न सकिन्छ। त्यही भएर I would say जसलाई पनि include, emphasize, understand. मान्छेहरूले आफ्नो आफ्नो स्टोरीहरू छ, आफ्नो आफ्नो
एक्सपिरियन्सहरू छ तर अल्टिमेटली we're all humans and we all want to be accepted, included and in a community, and त्यो चाहिँ हामी सबजनाले गर्न सक्छौँ हामी अर्कोहरूसँग बोलेर बुझेर त्यो हामीले गर्न सक्ने कुरा हो Yes, yes, Ritika. Yeah, यति राम्ररी बोल्नु भयो कि सुन्न मन लागिराख्यो अझै सुनौँ जस्तो भयो तर हामीसँग समयको लिमिट भएको कारण तपाईसँग हामी पछि पनि टच हुनेछौँ र हाम्रो दर्शकबिनहरूलाई पनि केही क्वेसन्सहरू छ तपाईहरुसँग रिलेटेड उहाँहरूले पनि रिच आउट गर्न सक्नुहुनेछ अनि रितिकाजीलाई चाहिँ म स्पेशली यु कुड बी अ भेरी गुड मोटिभेसनल स्पिकर लाइक डेफिनेटली एन्ड तपाईको अनुभव अब यदि यो प्लेटफर्मबाट प्लिज सोसाइटिज र नेपालको एक्टिभिस्ट धेरैजनाले हेर्नुभयो भने तपाईको अनुभवलाई चाहिँ युज गरेर नेपालमा पनि यस्तो च्यालेन्ज डिसेबल लाइक डिफरेन्टली एबल्ड पर्सनको लागि लाइफ सजिलो बनाउन सकिन्छ भन्ने कुरामा म एकदमै ढुक्क छु र अर्को कुरा चाहिँ आइडिया वर्थ सेयरिङ यस कुनै पनि आइडिया स्टुपिड आइडिया हुँदैन अनि हामीलाई चाहिँ त्यो आइडिया एकदम सिम्पल होला भन्ने जस्तो लाग्छ तर त्यो एउटा आइडियाले चाहिँ ठुलो नै क्रान्ति ल्याउन सकिन्छ भन्ने कुरामा म एकदम एग्री गर्न चाहन्छु र हामी हाम्रो कार्यक्रमको अन्तमा आइसकेका छौँ हाम्रो एटेन्डेन्सबाट कुनै किसिमको क्वेसन छ भने प्लिज तपाईहरुले ह्यान्ड रेज गरिदिनु अथवा छैन भने हामी यो कार्यक्रमलाई अन्त गर्न चाहन्छौँ र हाम्रो यस्तो एकदमै इन्स्पायरिङ मोटिभेटिङ वर्ड्स डिफरेन्ट प्यानलिस्टले राखिदिनु भयो र आफ्नो यति अमूल्य समय दिनुभएकोमा र हाम्रो अडियन्सलाई इन्स्पायर गर्नु अवेरनेस इन्क्रिज गर्नु speak seek the out help र डिफरेन्ट अपर्च्युनिटी एनआरएनबाट डिफरेन्ट अपर्च्युनिटी वुमेन्स लिडरशिपको बारेमा र यो कुराहरूबाट नेपाली वुमेन जुन चाहिँ नेपालमा छन् र एब्रोड छन् उहाँहरूले पनि एकदम इन्स्पायर हुनुभएको होला र यसबाट चाहिँ डिफरेन्ट अपर्च्युनिटिजहरूको बारेमा थाहा भयो र यो प्यानलबाट मैले पनि धेरै कुरा सिकेँ एन्ड द मोस्ट इम्पोर्टेन्ट ड्युरिङ द कोभिड थिङ अबाउट दिस मेन्टल इस्युज एन्ड अनगोइङ वर्क प्रेसर study pressure all those things first try to take care of yourself be happy love yourself and त्यसपछि you are there in a world जहाँ चाहिँ opportunity को कमी छैन so just find and best opportunity that fits to you and you are completely unique in your identity and I would like to thank all the panelists at the same time all the audience for engaging in this youth and contemporary issues ma हाम्रो कार्यक्रमलाई यही सबै प्यानलिस्टलाई धन्यवाद भन्दै हाम्रो कार्यक्रमलाई यही समाप्त गर्छौं